श्याम भतिले मलाई पुऱ्याउँदैछ है। हामी चाहिँ जाममा छौँ के। काठमाडौँको जामले खतम बनायो होला। आज हाम्रो श्याम भतिजकोमा आएर जोस् है, धेरै वर्षपछि भेट भयो। अब हामी चाहिँ फर्किरहेको छौँ एयरपोर्टतिर। अब भोलि जाँदैछौँ। गएको बेला चाहिँ कोभिड टेस्ट गर्नुपर्ने भनिरहेको छ। अब भयो भने त अब आज भोलि भोलि बिहान अथवा अहिले बेलुका गर्नुपर्ने भएको छ। हामी चाहिँ अहिले जाममा छौँ, 7 बाटोको जाममा है। 7 बाटोको जाममा। यो बाइक स्कुटरमा चढ्नु चाहिँ डर लाग्छ क्या। यो धेरै वर्ष भएछ, चिप्लिन्छ कि जस्तो लाग्ने क्या। ल जाममा छ, यस्तो जाम त्यहाँ। अब हामी चाहिँ जाममा टक्कै परेको छौँ। अब कति घन्टा लाग्छ थाहा छैन। कम्तीमा 20 मिनट हो 7 बाटो। अघि ठ्याक्कै आधी घन्टा हौ बसेको। 20 मिनटदेखि आधी घन्टा त लाग्छ नि। अब यो चाहिँ हेरौँ कति लाग्दो रहेछ यो जाम चाहिँ। आधी घन्टै लाग्छ क्या हो हाम्रो जाममा त। आधी घन्टा हो। आधी घन्टा हो ठ्याक्कै। घडी हेरेर बस्ने ठ्याक्कै आधी घन्टा। सब खिच्दै जानु पर्ने आधी घन्टा लाग्ने भयो यहाँ। आधी घन्टा लाग्ने हो। ल काठमाडौँको जाम अघि बिहान आउँदाखेरि आधी घन्टा लागेको होइन, त्यस्तै लाग्ला जस्तो छ है। यो श्याम भतिज र म चाहिँ जाम फस्यो भन्दा हुन्छ। यो चाहिँ काठमाडौँको जाम। अब लगभग क्या जस्तो छ है जाम।
कोटेश्वर होइन कोटेश्वर आइपुग्यो श्याम भतिज बल्ल बल्ल गरे होइन कोटेश्वर कोटेश्वर हामी कोटेश्वरको जाममा है यो चाहिँ कोटेश्वरको जाम अब आउन लागेको छ अब अबको 4-5 मिनट चाहिँ हामी चाहिँ ल त्यति लामो जाम छैन अब त्यस्तो धेरै होइन यहाँ त्यसो धेरै जाम हुँदैन सबभन्दा धेरै हुनेको सातो बाटो हो कि आधी घन्टा चाहिँ आनन्दले निधारे अघि बिहान ठ्याक्कै आधी घन्टा हो 25-26 मिनट कति बस्नु पऱ्यो अस्ट्रेलिया डिप्लोमा ब्याचलर मास्टर आर्ट तपाईँहरू अस्ट्रेलिया आउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला यस वरिपरि ठुल्ठुलो घर बनाइसकेर छ कुनैमा है अबको केही मिनटमै हामी चाहिँ एयरपोर्ट पुग्छौँ है ओइ पुग्यो साथी हजुर उता उता परे रोक्दा हुन्छ हामीले हामी त हो नि त ऊ तलको त्यही तल त्यही ट्रेनमा निका हो त्यही रास्ता हुन्छ क्या आइपुग्यो ल रहेको न ओ धुल ल हत्तेरे धुलो धुलो ल फाइनल्ली घरमा आइपुग्यो ल त्यो ठाउँमा चाहिँ राम्रो छ बाहिरबाट ल हामी बस्ने होटल चाहिँ है 5 र 6 नमस्ते